This is real beauty. म चाहिँ कहाँनिर छु भन्दाखेरि वर्ल्डको सबभन्दा बिगेस्ट तोरी गेट्समा छु होइन। यसको नाम चाहिँ ओयनोहारा तोरी हो। यो चाहिँ वाकायामा प्रिफेक्चर्समा छ। यसको हाइट चाहिँ 33.9 मिटर छ होइन। अनि गएर चाहिँ यो पहिला चाहिँ के थियो भन्दाखेरि यहाँनिर चाहिँ श्राइन्स थियो अरे होइन। अनि त्यो चाहिँ 1889 मा चाहिँ यहाँनिर ठुलो फ्लड आएको भएर चाहिँ ऊ त्यहाँनिर पुऱ्याइदिएको रहेछ क्या। अहिले त्यहाँनिर हेर्नु जाउँला। अनि त्यसैको यादमा बनायो। अनि यहाँनिर चाहिँ माथि एउटा ठ्याक्कै त्यो गेटमा चाहिँ एउटा क्रोको चित्र छ, के भन्छ मूर्ति छ। त्यो मूर्ति चाहिँ मूर्तिमा चाहिँ 3टा खुट्टा छ क्या होइन। त्यो 3टा खुट्टा चाहिँ के हो भन्दाखेरि चाहिँ पहिला चाहिँ त्यो क्रो चाहिँ 9th सेन्चुरीमा चाहिँ भगवानको चाहिँ म्यासेन्जर हुने गर्थ्यो क्या। अनि उसको 3टा खुट्टाले चाहिँ एउटा हेभन अर्थ अनि म्यानकाइन्डलाई रिप्रेजेन्ट गर्छ अरे त्यो 3टा खुट्टाले होइन। यसको चाहिँ ठुलो इतिहास बोकेको ठाउँ रहेछ यो 9th सेन्चुरीदेखिको होइन। यहीँ देख्न सक्छ तिमीहरूले 3टा खुट्टा ल अरे। माथि तिमीहरूले देखेन नि त, त्यही भएर यहाँनिर देख्न सक्छौ 3टा खुट्टा होइन। देख्यौ 3टा खुट्टा हो यो चाहिँ हो। अनि यहाँनिर अब सबै स्क्याड साइड्स एन्ड पिलग्रिम्स राउट इन द किवी माउन्टेन रेन्ज कुमानो होङ्गु ताइसी। यो चाहिँ ओनोहारू। ल यो पढ, पज गरेर पढ है। इफ ल हेर। However, after damage in the reverse flooding of 1889, the surviving buildings were relocated on the present site. यो ठाउँमा चाहिँ छ ओइनहरू is known as place where detention descended to all in the form of 3 moons into the branches of an oak trees. There is still a small stone shrine in the center of this sacred clearing. त्यही भनेको छ यहाँको चाहिँ रिलोकेट भएको रहेछ। यहाँको चाहिँ रिलोकेट भएको रहेछ वहाँनिरको ठाउँमा चाहिँ। त्यही हो। अहिले त्यहाँनिर नि हेर्नु जाउँ न मजाले। ल बसिरहेको मजासँग श्राइन्स ग्राउन्ड। अब एकचोटि भित्र गएर हेरौँ के रहेछ। यो ठुलो इतिहास बोकेको ठाउँ रहेछ ओकायामा चाहिँ। यो चाहिँ वर्ल्डको सबभन्दा बिगेस्ट टोरी गेट्स हो। छुटाउनै नपर्ने ठाउँ हो। सबजना आऊ। म चाहिँ ओसाका जाने क्रममा चाहिँ ठ्याक्क भेटाएँ। आइएम लकी यार। दामी दामी ठाउँ पाइरहेको छु मैले। जापानको सबभन्दा बिगेस्ट टोरी गेट्स पाएँ। जापानको सबभन्दा बिगेस्ट वाटरफल गएँ। अब म बिगेस्ट ब्रिज जाँदैछु। लार्जेस्ट टनल छिरिसकेँ म। कम अन लकी। तिमीहरू पनि लकी छ नि। योर आइज आर ब्लेस्ड नि त है। म घुम्छु तिमीहरू हेर्दै गर। धन्यवाद। यहाँनिर चाहिँ ढुङ्गाको यस्तो बनाएको छ। आई डोन्ट नो। मैले यसको मिनिङ पनि सोधेँ 2-4 जनालाई। तर यहाँ सबैजना ट्राभलर भएको भएर होइन उनीहरूलाई पनि थाहा रहेनछ। तर कहीँ पनि लेखिएको छैन। मैले नि बुझिनँ यो के हो चाहिँ यसो भनिदिया होइन। यो चाहिँ नर्मल मान्छेहरूले आएर बनाएको त होइन जस्तो लाग्छ मलाई। आएर बनायो भने त एउटा बनाएर छोड्ला जताततै छ नि त यो। यस्तो क्या यो हात क्या टन्नै बनाएको छ वहाँसम्म। तल पनि पुरै छ क्या होइन। के रहेछ यसको चाहिँ मिनिङ कसैलाई थाहा छ भने भनिदेऊ। टन्नै मान्छेहरू आइरहेको छ होइन, आउनु भएको छ। अनि यहाँनिर चाहिँ एन्सियन्ट हिस्ट्री बोकेको भएर चाहिँ अलि हामीले चाहिँ अलि बुढाखाडा भिजिटर्सहरूलाई चाहिँ अलि बढी देख्न पाइँदो रहेछ यहाँनिर चाहिँ। भर्खरको भन्दा पनि हल्का हिस्ट्रीमा चाहिँ रुचि राख्ने बुवा आमाहरूलाई चाहिँ देख्न पाइने यहाँनिर चाहिँ। सो अब म चाहिँ यहाँको पहिला भएको श्राइन्सलाई चाहिँ अहिले कुन ठाउँमा पुऱ्याएको रहेछ त्यो ठाउँमा जान्छु हेर्नलाई। सी यू। कोही त्यताこれから私もこれから行きます。まあそんな高くないから。階段ある？いや行ってみないと分かんない。オッケー。でも山がちっちゃいから大丈夫。那智の滝なんかより全然。そう。ネパールの山登ったことがあるからこれは小さい。大丈夫。はい、ありがとうございます。もうネパール行きます。はい、気をつけます。はい、ありがとうございます。बुढा चाहिँ 38 वर्ष अगाडि चाहिँ नेपाल गएको रहेछ। अनि म नेपाली भनेको नमस्ते भन्नु भने थापासान भन्ने उसको साथी रहेछ। थापाहरूसँग पैसा धेरै हुन्छ यहाँ त्यहाँ गरेर थियो। अब उनीहरू पनि जान्ला रहेछ। त्यही यहाँनिर चाहिँ पहिला चाहिँ
भएको मन्दिर चाहिँ उहाँ पुऱ्याइदिएर रहेछ क्या त्यो पहाडमा त्यही भएर त्यो पहाडमा चाहिँ हेर्न जानुपर्ने छ र म नि गएँ ल सी यु आई लभ यु अब यहाँ छिर्ने ल म चाहिँ यहाँ नेपालको बुवाहरूलाई चाहिँ भेटेको छु नेपाल जानुभएको अरे 38 वर्ष अगाडि सिधै कुदा जाने देखिरह नाका निहंगो त चान्तो खाइतिर आइदिएर行きますよ一緒にゆっくり私足悪いから私もそれは大丈夫ゆっくり行きます大体ヒンドゥーの神様も日本にいっぱいいるもんだよ日本にいっぱいいるねこれはブッディストブッダこれブッダは関係ないもうブッダは関係ない関係ないって言い方はないんだけどまあブッダはお寺じゃないからこれこのお寺はお寺じゃないスラインですね神社どのぐらい昔の昔これは700年以上前だから2000年ぐらい前そんな前अनि 1891 मा त अनि सरेको भनेपछि त धेरै अगाडि हो नि त्यही त दाइजु ओके बुढा चाहिँ म बिस्तारै आउँछु भने जापानिजको यस्तो गर्नुपर्छ सकिन कोरे अराउ手でもいいखास तिले खाने हो यसले खान्छ मान्छेहरूले तर हातले पनि खानु मिल्छ अरे नमनाइ उसिदा क्या खुल्ला गर्ने तीनचोटि यसले के भन्नु खोजेको भनेपछि जुठो भएर आखास भने चोखो भएर हिँड भनेर भने अब चोखो भएर जाने भित्र त्यो भन्नु खोजे ल माथि जाउँ यहाँ चाहिँ यहाँको हिस्ट्री बारेमा यहाँ लेखेको छ अब आफ्नो फेरि नियनको यता हो नियनको यता होइन खान्जी यता खान्जी देखि नै नंका युता नेपोर्जिनो त हामी नेपोरी त कतोगाहरु ने नमस्ते सो नेपोरの友達いるいないもうずいぶん前だ40年前だよこれから私これからでも私ネポール人けどネパール帰るね私ネポール人けど私のよりあんたがネパール見てたよ今いくつなのは29歳29歳ああ若いねबुढाहरू क्या साथी भएर हिँड्छ यहाँ चाहिँ सबैजना मैले हल्का बुवा हजुरबाहरू मात्र देखेको छु मैले यो एरियामा चाहिँ अब हिस्ट्रीको चिन्ता भनेको जापानको बुढापाकालाई मात्र छ क्या भर्खर केटाहरू त ठिस भइसक्यो यिनीहरूलाई चाहिँ मतलबै छैन भनेको एकरो भइसक्यो नि त टेक्नोलोजी स्याबी भयो नि त अनि सबै एकरो रोबोट भइदियो क्या आजभोलिको जापानिजहरू चाहिँ अनि त्यही भइदियो यिनीहरूलाई हिस्ट्रीको मतलबै छैन आजभोलिकोलाई हिस्ट्रीको कुरै छोडिदियो बाँचिराख्दाखेरि 2 वर्ष अगाडि को थियो भन्ने के हो यिनीहरूलाई थाहा नै हुँदैन कि यस्तो कुराहरू ए पहिला जस्तो छैन अरे कि जापानिजहरू आजभोलिको केटाहरू अलि फ्यासनमा केटीमा रक्सीमा बढी इन्ट्रेस्ट छ अरे क्या त्यस्तै सुन्छु है मैले चाहिँ मैले त भनिदिएँ अब किन सर ल मन्दिर चाहिँ यो हो ल अगाडि पुगौँ मन्दिरहरू जहिले नि किन टपमा हुने क्या है भगवान् कहाँ शैलीसँग मिल्छन् त नि भनेको थिएँ त्यस्तै रहेछ म आइते वाता हैもう撮ってました。これこっちで。OK、お願いします。どこ押すの？日本人はめっちゃ優しい。本当に心からありがとうございます。Thank you very much. You're welcome. Good luck. OK、撮ってもいいですか？はい。バイ。ありがとうございます。はい。Nice to meet you. Nice trip. See you. はい、てーり。
टेन्सन दिने के बोलौँ बनाइदियो ल यो भिडियो नि हालिदिन्छु म जेसुकै होस् है ल यही नै हो अघि नै मैले उहाँले चाहिँ मेरो अघि नै फोटो खिचिदिनु भएको थियो क्या मैले चाहिँ हेलमेटमा राखेर चाहिँ हेलमेटमा यसरी क्यामेरा अडाएर चाहिँ के अरे त्यो टाइमर लगाएर फोटो खिच्न आँटिरहेको थिएँ अनि उहाँले चाहिँ आफै आएर म्या आई क्लिक यो पिक्चर्स गर्दै चाहिँ अनि खिचिदिनु भएको हो क्या अनि फेरि म चाहिँ उहाँ छोडेर यता आइसकेँ नि त उहाँहरू चाहिँ बोल्न आउँदै म बाइकमा आएँ अनि उहाँहरू चाहिँ हिँड्दै आउनु भएको भएर अनि फेरि म चाहिँ हल्का यङ पनि त छु नि त स्वाइङ चढिदिन्छु नि त भरे उहाँहरू अब अलिकति बुढेसकाल लाग्यो टाइम लाग्छ नि त त्यति हो एनिवे ल यहाँको भ्लग यति नै छ होइन अब चाहिँ म ओसाका गइरा सी यू